अस्ति हाम्रो जवान साथी र हाम्रो लामा सुसमाचार सुनाउन गएको थिएँ, त्यो दिन चाहिँ मलाई सुसमाचार सुनाउनको डरले म लम्की भागे। मैले सोचेँ कि तिनीहरू सुनाइसकेपछि म लम्की बात आउँछु, म लम्की बात आएँ अनि यिनीहरू सुनाउँदै थिएँ। मैले सोचेँ यिनीहरू सुनाउँदैछन्, अब म के गरौँ। उनीहरू ठाउँ गएन म अनि घुम्न गइहालेँ, अनि म त अरू ठाउँ सुनाउन गएन, सुन्ने मान्छे म ठाउँ आएँ, सुन्ने मान्छे म ठाउँ आएँ। अनि मैले सर कस कुनै दिन पनि सुसमाचार सुनाएको थिएन, त्यो दिन मैले सुसमाचार सुनाएँ। फर्स्टमा चाहिँ मैले आफ्नो साथीलाई सुनाएँ, अनि त्यो अहिले विश्वास गरेको तपाईँले आफ्नो सुसम चक्कु राखेको थियो, जसले परमेश्वरलाई चिनेको थियो त्यो चाहिँ हिँडेर त्यहाँ हिँडेर स्वर्गमा पुग्थ्यो, जसलाई पापी थियो त्यो चाहिँ एउटा गेट थियो। अनि यता गेट भित्रमा पसे मलाई म आफूलाई हिँडेर गएन, मलाई परमेश्वरले त्यो तरवालमा बोकेर लग्नु भयो। अनि एउटा गेट थियो, गेटको यतातिर आराधना गरिरहेका थिए मानिसहरू, अनि यतातिर चाहिँ घर थियो, घर चाहिँ यस्तरी चम्किरहेको देखेँ मैले, चम्किन लाग्थ्यो। अनि म त्यहाँ गएर खाना खाएँ स्वर्गमा, स्वर्गमा खाना खाइसकेपछि मलाई खाना खाएको जस्तो लागेन, अनि खाना खाइसकेपछि मलाई नर्कमा घुमाउन लग्नु भयो परमेश्वरले। नर्कमा चाहिँ यस्तो थियो कि यस्तरी थियो नर्क, अनि त्यहाँ तातो पानी, पानीमा मानिसहरू थिए, मानिसहरू तर्पिरहेका थिए, मानिसहरू निस्किन थियो, मार्गको जस्तो चिप्लो थियो। अनि त्यहाँ निस्किन आउँदाखेरि चिप्लेर फेरि तल गइजाने, त्यहाँबाट निकाले पनि तिनीहरूलाई आगोमा फाल्थे, आगोबाट फाल्यो, आगोबाट निस्केर उतातिर सायद जाँदाखेरि तिनीहरूलाई किरा काटीले सताउँथे। अनि मैले त्यो देखेँ, अनि मैले दर्शन देखेँ 29 गते, असोजको 29 गते मैले दर्शन के देखेँ भनेपछि मलाई परमेश्वरले मेरो सपनामा आउनुभयो, अनि परमेश्वरले भन्नुभयो उठ भन्नुभयो, अनि मैले उठेँ, अनि मलाई भन्नुभयो टकाबाट, अनि मैले तास खेलेर आएको थिएँ, अनि मैले भने म तास खेलेर आएको छु, अनि परमेश्वरले भन्नुभयो तेरो जीवनमा तास होइन, तेरो जीवनमा बाइबल अध्ययन गर्नुपर्छ। मलाई परमेश्वरले बाइबल अध्ययन गर्न भने, अनि मैले नगरेर पढ्न परे गरेन, हावातालो परे भन्दा एक पाना मात्र होइन चार पाँच पाना परे, त्यहाँ के बुझेन। अनि अर्को शनिबार, त्यहाँ शनिबार आयो, अनि एउटा साथीले मलाई भने काम गर्न त शनिबारको दिन, मैले पनि सोचेँ म पनि काम गर्न जान, अनि काम गर्न गएँ। अनि त्यो दिन मेरो सपनामा अनिल दाई आउनुभयो, अनिल दाईले भन्नुभयो कि मलाई परमेश्वरले पठाएको छ भनेर, अनि अनिल दाईले भन्नुभयो कि त आज किन काम गर्न गए सङ्गति छोडेर, अनि म चुपचाप लागेँ। अनि अनिल दाईले भन्नुभयो त काम नगर शनिबारको दिन, त बाइबल अध्ययन गर, त प्रभुको पछिल्ला भन्नुभयो त्यो पनि, अनि मलाई भन्नुभयो तेरो यो आज काम गरेको पैसा काम लाग्दैन, हो साँच्चै त्यो पैसा काम लागेन, अनि त्यो पैसा काम लागेन, अनि म त्यसबाट बाइबल